ओके, क्वेश्चन नंबर 9 हेरौँ स्टुडेन्ट्स। यो पनि सोधेको क्वेश्चन छ 2025 को बी र 2062 मा सोधेको छ। डिटरमाइन द इक्वेसन अफ कर्ड जोइनिङ द पोइन्ट्स T1 एन्ड T2 अन द प्याराबोला y स्क्वायर इक्वल टु 4x। अब यहाँनिर पोइन्ट्स भनेको छ T1 एन्ड T2। कर्डको इक्वेसन निकाल्नको लागि त x1 y1 चाहियो, x2 y2 चाहियो। अनि पो 2 पोइन्ट्स फर्मुला युज गर्छौं, y - y1 इक्वल टु y2 - y1 अपन x2 - x1 इन्टु x - x1। त यहाँनिर T1 र T2 भनेको के हो त सुन। एउटा प्याराबोलाको प्यारामेट्रिक इक्वेसन हुन्छ, त्यसको बारेमा हेर। यो जुन इक्वेसन छ नि y स्क्वायर इज इक्वल टु 4ax, यो प्याराबोलाको कार्टेसियन इक्वेसन हो। यो x र y आएको छ, त्यसलाई हामी भन्छौं कार्टेसियन इक्वेसन। यसमा एउटा प्यारामेट्रिक इक्वेसन हुन्छ। प्यारामेट्रिक इक्वेसन कस्तो हो, x र y को भ्यालु अलग अलग दिएको हुन्छ अरु कुनै भेरिएबलको टर्म्समा। जस्तै यहाँनिर हुन्छ प्यारामेट्रिक इक्वेसन x इक्वल टु at स्क्वायर अनि y इज इक्वल टु 2at। यो दुईटाले मिलेर यो इक्वेसनलाई सेटिस्फाइड गर्छ। x इक्वल टु at स्क्वायर y इक्वल टु 2at where t is a parameter। t is a parameter। x को भ्यालु यसमा यो राख, y को भ्यालु यसमा यो राख, लेफ्ट ह्यान्ड साइड इक्वल टु राइट ह्यान्ड साइड आउँछ। त यसलाई भनिएको छ प्यारामेट्रिक इक्वेसन अफ प्याराबोला है। यदि कसैले सोधे कि व्हाट डु यु मिन बाइ प्यारामेट्रिक इक्वेसन अफ प्याराबोला अथवा व्हाट इज द प्यारामेट्रिक इक्वेसन अफ प्याराबोला, त हामीले यहाँनिर x र y को अलग अलग भ्यालु भन्नुपर्छ। x भनेको at स्क्वायर अनि y भनेको 2at। यहाँनिर कस्तो हुन्छ, t भनेको प्यारामिटर हो, t भनेको रियल नम्बर हो। मतलब t को कुनै पनि भ्यालु होस्, t को कुनै पनि भ्यालु होस्, t को हरेक भ्यालुको लागि x र y को एउटा भ्यालु आउँछ अनि त्यो भ्यालुलाई ग्राफमा प्लट गर्दै गयो भने ठ्याक्कै प्याराबोला बन्छ के। अथवा यहाँनिर हेर्नु छ भनेर y को ठाउँमा यो राखेर हेर, y को ठाउँमा 280 त कति हुन्छ, 280 को होल स्क्वायर कति भयो, 4a स्क्वायर t स्क्वायर हैन। यहाँनिर यो भ्यालु राख्दाखेरि कति हुन्छ, 4a स्क्वायर t स्क्वायर आउँछ। x को ठाउँमा यो राख त 4a अनि यो at स्क्वायर भनेपछि 4a स्क्वायर t स्क्वायर आयो कि आएन, 4a स्क्वायर t स्क्वायर आयो। मतलब यो दुईटाले यसलाई सेटिस्फाइड गर्छ। त वास्तवमा यो के हुनु पर्यो त, यो प्यारामेट्रिक इक्वेसन हुनु पर्यो। अब यहाँनिर जुन भनेको छ नि कर्ड जोइनिङ द पोइन्ट्स, जस्तै यो प्याराबोला भयो हैन, यो प्याराबोला भयो। T1 पोइन्ट भनेको के हो, यहाँनिर प्यारामेट्रिक पोइन्ट लिनु पर्यो। अब प्यारामेट्रिक पोइन्ट कस्तो हुन्छ, x, y हुन्छ, यो त हामीलाई थाहा छ x, y। x भनेको यही हो at स्क्वायर, x कोअर्डिनेट भनेको नै के हो त at स्क्वायर अनि y कोअर्डिनेट भनेको 2at। अर्को पोइन्ट यहाँनिर छ at स्क्वायर 2at। तर यहाँनिर T1 T2 भनेको के हो, यहाँनिर T1 लेख्ने, यहाँनिर T1 लेख्ने। त यो T1 को टर्म्समा यानी T1 इज अ प्यारामिटर, यो प्यारामिटरसँग रिलेटेड पोइन्ट यो भयो x, y, यहाँबाट आयो। अनि अर्को प्यारामिटर T2 छ, त यहाँनिर हुन्छ t को सफिक्समा 2, यहाँ पनि 2। त दुईटा पोइन्ट आयो, यो हो x1 y1, यो हो x2 y2। हामीलाई के चाहियो त, यो कर्डको इक्वेसन चाहियो। यसमा त अब केही छँदै छैन, यो एउटा कर्ड भयो भने यो कर्ड के भयो त AB भयो। ठीक छ। त T1 भनेपछि एउटा प्यारामिटर हो, यो प्यारामिटरको करस्पोन्डिङमा यो पोइन्ट आउँछ x, y। x भनेको at स्क्वायर, त यहाँ T1 छ त at1 स्क्वायर 2at1, यहाँनिर आउँछ at2 स्क्वायर 2at2। ठीक छ। अब यो x1 y1, यो x2 y2 अनि हामीलाई थाहा छ इक्वेसन अफ एनी स्ट्रेट लाइन पासिङ थ्रु 2 पोइन्ट्स भनेर। त यहाँनिर यसै लेखौँ, यहाँनिर लेख्ने के त 2 पोइन्ट्स अन द प्याराबोला corresponding to the parameter T1 and T2 are, त्यो लेख। यहाँनिर हेर स्टुडेन्ट्स, मैले के लेखेँ, 2 points on the parabola corresponding to the parameters T1 and T2 are this and this। T1 सँग रिलेटेड पोइन्ट यो भयो at1 स्क्वायर, 2at1, यो पोइन्ट ए भयो। T2 सँग रिलेटेड पोइन्ट यो भयो। अब यो कर्डको इक्वेसन निकालौँ। नाउ इक्वेसन अफ कर्ड AB इज व्हाट, इक्वेसन अफ कर्ड। यसपछि लेखौँ इक्वेसन अफ कर्ड AB इज, फर्मुला त यही छ स्टुडेन्ट्स, y माइनस y1 इज इक्वल टु 2 पोइन्ट्स फर्मुला, y2 माइनस y1 अपन
x2 minus x1 into x minus x1 फर्मुला त यही छ त यहाँनिर फेरि हामीले यो सपोज गर्नु पर्यो यो जुन छ नि यो भनेको x1 y1 हो यो भनेको अरु के हैन यो भनेको x1 y1 अनि यो भनेको के हो त x2 y2 त्यसमा भ्यालु पुट गर्नु स्टुडेन्ट्स यसमा भ्यालु पुट गरेपछि के आउँछ त y minus y1 y1 भनेको यहाँ हेर 2a t1 राइट साइडमा हेर y2 भनेको यहाँ हेर यो y2 2a t2 त y1 भनेको 2a क्लियर तल x2 minus x1 this is x2 this is x1 a t2 square minus a t1 square अनि यहाँनिर x minus x1 भनेको a t1 square क्लियर अब यसमा के कमन छ त स्टुडेन्ट्स यो दुटामा 2a र 2a कमन छ यहाँनिर a र a कमन छ कमन तानौ यो भयो y minus 2a t1 is equal to यहाँबाट 2a कमन तानौ t2 minus t1 divide by यहाँनिर a कमन तानौ t2 square minus t1 square अनि यहाँनिर इन्टु मा के छ x minus a t1 square क्लियर तलमाथि के क्यान्सल हुन्छ त यो a र यो 1 क्यान्सल भयो यसलाई a स्क्वायर माइनस b स्क्वायर को फर्मुलामा खोला त y minus 2a t1 is equal to माथि 2 बच्छ यो जस्ताको त्यस्तै लेखौं t2 minus t1 upon a square minus b square a plus b अनि a minus b अनि यहाँनिर हामीसँग के छ त x minus a t1 square क्लियर छ त्यसपछि यो t2 minus t1 क्यान्सल भयो अब क्रस मल्टिप्लाई गरौ यहाँ के बच्यो t2 plus t1 यो यता मल्टिप्लाई हुन्छ अनि यो 2 ले यता मल्टिप्लाई गर्ने त मल्टिप्लाई गरौ यो y ले पहिले मल्टिप्लाई गरौ y को ब्र्याकेटमा यो राखौं न सिधै y into के भयो त t2 plus t1 y into this माइनस अब यसले मल्टिप्लाई गर माइनस यसले मल्टिप्लाई गर्दाखेरि 2a t1 t2 सिम्पल मल्टिप्लिकेसन तिमीलाई थाहै छ माइनस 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 इन्टु प्लस माइनस अनि 2a t1 अनि फेरि t1 कति भयो 2a t1 स्क्वायर राइट साइडमा 2 छ अनि यो छ 2 ले मल्टिप्लाई गर्दाखेरि के हुन्छ 2x minus 2a t1 स्क्वायर क्लियर छ क्यान्सल हुन्छ हो यो र यो सेम छ हेर माइनस 2a t1 स्क्वायर यो पनि माइनस 2a t1 स्क्वायर त क्यान्सल भयो अनि बाँकी के रह्यो त y सँग यसलाई अगाडि लेखौं t1 plus t2 into y 2x यसलाई उता फाल्दौ is equal to 2 into x plus यो उता जान्छ 2a t1 into t2 and this is the required equation of chord AB बस यही इक्वेसन हो त यहाँनिर हामीले यही सम्झिनु पर्छ कि t1 t2 भनेको के हैन यो प्यारामेट्रिक प्वाइन्ट लिनु पर्छ प्यारामेट्रिक कोअर्डिनेट सपोज गर्नु पर्छ a t1 स्क्वायर 2a t1 अर्को चाहिँ a t2 स्क्वायर 2a t2 त्यसपछि त केही सधैं छैन यो फर्मुला थाहै छ सबजनालाई हैन ओके त यो क्वेशन सकियो नेक्स्ट क्वेशनमा जाउँ एउटा यो क्वेशन नम्बर कति भयो त यो क्वेशन नम्बर भयो 9 अब क्वेशन नम्बर 10 हेरौँ स्टुडेन्ट्स है क्वेशन नम्बर 10 ओके स्टुडेन्ट्स एउटा यो क्वेशन हेरौँ क्वेशन नम्बर 10 धेरै पहिला सोधेको क्वेशन हो प्रूव दैट द latus rectum of a parabola bisect the angle between tangent and normal at either extremity of the parabola जस्तै हामीसँग एउटा प्याराबोला छ y square is equal to 4ax यो प्याराबोला जसको भर्टेक्स ओरिजिनमा छ थाहै छ यसको एक्सिस भनेको x एक्सिस हो अनि यो चाहिँ y एक्सिस हो त क्वेशनले के भनेको छ यसको जुन latus rectum छ नि latus rectum ले के गर्नु पर्यो रे टेन्जेन्ट र नर्मल बीचको एंगललाई बाइसेक्ट गर्नु पर्यो प्रूव दैट द latus rectum of a parabola bisect the angle between tangent and normal at either extremity of the latus rectum यानी latus rectum को जुन छेउछाउको प्वाइन्ट हुन्छ नि जसलाई हामी एक्सट्रिमिटी भन्छौं जस्तै एउटा यो प्वाइन्ट हो latus rectum को एन्ड प्वाइन्ट यो हो latus rectum ठ्याक्कै फोकसबाट पास हुन्छ है त latus rectum को एउटा प्वाइन्ट त यो हुन्छ थाहै छ a, 2a यसलाई के मानौ L1 यो प्वाइन्ट
अर्को एक्सट्रिमिटी भनेको छेउछाउको पोइन्ट एउटा यहाँनिर छ L2 अनि यो हुन्छ a, -2a यो इन्ड पोइन्ट्स अफ ल्याटरस रेक्टम हो। त क्वेशनले के भनेको छ कि यो पोइन्टमा जुन टेन्जेन्ट र नर्मल आउँछ त्यो बीचको एंगललाई यो ल्याटरस रेक्टमले के गर्नु पर्यो त हाफ गर्नु पर्यो रे। ठीक छ, यो पोइन्टमा टेन्जेन्ट र नर्मल लाइन आउनु पर्यो। त टेन्जेन्ट र नर्मल लाइन ड्र गरौँ। जस्तै यो पोइन्टमा यो भयो हाम्रो टेन्जेन्ट, सपोज गरौँ यो टेन्जेन्ट हो स्टुडेन्ट्स, अनि छ्याक्कै योसँग परपेन्डिकुलर हुने गरी के होला त नर्मल होला हैन। त हेरौँ एकछिन, त नर्मल लाइन ड्र गरौँ। यहाँनिर नर्मल लाइन ठ्याक्कै योसँग परपेन्डिकुलर हुनु पर्यो। यो भयो नर्मल लाइन, ठीक छ, यो भयो टेन्जेन्टसँग परपेन्डिकुलर छ। अब के रे ल्याटरस रेक्टमले के गर्नु पर्यो, ठ्याक्कै यो जुन एंगल छ नि 90 डिग्री, टेन्जेन्ट र नर्मल त परपेन्डिकुलर हुन्छ हैन, टेन्जेन्ट र नर्मल त परपेन्डिकुलर हुन्छ, यिनीहरु बीचको एंगल त 90 डिग्री हुन्छ। त ल्याटरस रेक्टमले यसलाई आधा गर्नु पर्यो रे, ल्याटरस रेक्टमले हाफ गर्नु पर्यो। भनेपछि हामीले ल्याटरस रेक्टमलाई ड्र गर्न सक्छौं। यसरी ड्र गरौँ, यो भयो हाम्रो ल्याटरस रेक्टम मानौँ यसरी, ठीक छ। त हामीले के प्रुभ गर्नु पर्यो, यो एंगल 45 हो भनेर, यो अथवा यो, ठीक छ। यो टोटल एंगल कति भयो त हाम्रो, यो टोटल एंगल कति हुन्छ त 90 डिग्री, किनकि यो टेन्जेन्ट हो, यो नर्मल हो। अब यो ल्याटरस रेक्टम हो, L1 L2 यो हो ल्याटरस रेक्टम। इन्ड पोइन्ट मैले यहाँनिर लेखेको छु है कोअर्डिनेट्सहरु। त यसले के गर्नु पर्यो, यो एंगललाई आधा गर्नु पर्यो। भनेपछि हामीले यो गरौँ, यो एंगल जुन छ नि यति मात्रै, यो एंगल 45 डिग्री आयो भने त कुरा सक्यो भाइ। टोटल 90 डिग्री छ र यदि यो एंगललाई मैले 45 प्रुभ गरे भने त यसले प्रुभ गर्छ कि यो ल्याटरस रेक्टमले यो टेन्जेन्ट र नर्मल बीचको एंगललाई बाइसेक्ट गर्यो भनेर। त हाम्रो टार्गेट यही हो, वी हैव टु फाइन्ड द एंगल बिट्विन ल्याटरस रेक्टम एन्ड द टेन्जेन्ट एट L1 एन्ड L2 दुईटै ठाउँमा रे। यहाँनिर पनि टेन्जेन्ट र नर्मल हुन्छ, त्यहाँ पनि बाइसेक्ट गर्छ, तर एउटामा देखाउने हो अर्कोमा सिमिलरली भनेर भन्दिने हो। त यहाँनिर पनि कुनै टेन्जेन्ट होला यस्तो है, यहाँनिर पनि एकछिन, यहाँनिर पनि टेन्जेन्ट हुन्छ, यहाँनिर पनि नर्मल लाइन हुन्छ, अनि यसले के गर्छ त बाइसेक्ट गर्छ, यसरी बाइसेक्ट गर्छ यसले। त यो पोइन्टमा सो गरौँ, यो पोइन्ट कुन हो, L1 हो, A2A L2A, -2A। त फिगर यही भयो। अब यसलाई कसरी सो गर्ने 45 डिग्री त हेरौँ। तपाईलाई मानौँ हैन, इन्ड पोइन्ट अफ ल्याटरस रेक्टम अथवा एक्सट्रिमिटी पनि भनिन्छ इन्ड पोइन्टलाई। त यसरी लेखौँ, लेट L1 L2 is the lattice rectum of the parabola यही हुन्छ y² = 4ax। coordinates थाहै छ हामीलाई, coordinates of L1 and L2 are, L1 को कोऑर्डिनेट्स लेखौं a, 2a and L2 को कोऑर्डिनेट्स a, -2a respectively। यो भयो कोऑर्डिनेट्स अफ L1 and L2। र हामीले के सो गर्नु छ, एंगल बिट्विन टेन्जेन्ट एन्ड ल्याटरस रेक्टम इज 45 डिग्री, ठीक छ। त दुईटा लाइन बीचको एंगल निकाल्नु छ भने त यिनीहरुको स्लोप चाहियो। त टेन्जेन्टको स्लोप निकालौं L1 पोइन्टमा र यो ल्याटरस रेक्टमको स्लोप निकालौं, अनि दुईटाको स्लोप थाहा छ भने एंगल आइहाल्छ हैन। यहाँनिर के लेखौं, स्लोप अफ टेन्जेन्ट एट पोइन्ट L1, स्लोप अफ टेन्जेन्ट एट पोइन्ट L1 a, 2a is, ल स्लोप को फर्मुला सम्झदा के छ, स्लोप को फर्मुला कजनालाई याद छ, m1 मानौ, m1 भनेको के हुन्छ, 2a/y1 यो टेन्जेन्ट को स्लोप है। फर्मुला याद छैन भने टेन्जेन्ट को इक्वेसन निकाल, त्यहाँबाट स्लोप निकाल, तर यो हुन्छ
2a y1 भनेको के त यो x1 हुन्छ यो y1 हुन्छ किनकि हामीले यो पोइन्टमा टेन्जेन्ट निकाल्दै छौं त यो x1 यो y1 भनेको के हो 2a यो कति भयो त क्यान्सल 1 अनि यहाँ चाहिँ अलिकति चेन्ज गर्नुपर्छ 1 लाई के लेख्ने tan 45 डिग्री ठीक छ tan 45 त यो भयो स्लोप अफ टेन्जेन्ट अब स्लोप अफ ल्याटरस रेक्टम निकालौं स्लोप अफ ल्याटरस रेक्टम slope of latus rectum L1 L2 is like m2 मानौ अनि फर्मुला थाहा छ यो ल्याटरस रेक्टम दुईटा पोइन्टबाट पास भएको छ यसलाई x1 y मान्ने यसलाई x2 y2 मान्ने त ल म फर्मुला लेख्दै छु फर्मुला हुन्छ y2 minus y1 upon x2 minus x1 यो फर्मुला हुन्छ स्लोप निकाल्ने फर्मुला यदि कुनै लाइन दुईटा पोइन्टबाट पास भएको छ भने त व्हाट इज y2 यसलाई y2 मान्ने -2a व्हाट इज y1 यसलाई मान 2a यो भयो 2a ठीक छ स्टुडेन्ट्स अनि व्हाट इज x2 त यो हो x2 a अनि व्हाट इज x1 भनेको a ठीक छ त यसलाई x1 y1 मान्यौ यसलाई x2 y2 मान्यौ स्लोपको फर्मुला y2 minus y1 त -2a तल x2 minus x1 a minus a अब यसलाई राम्रोसँग हेर त यो कति हो त तलपट्टि त 0 आयो माथि आयो -4 तलपट्टि 0 आयो भनेपछि यो त इन्फिनिटी भयो स्टुडेन्ट्स दिस इज इन्फिनिटी अब हामीले के गर्छौं m2 को भ्यालु इन्फिनिटी नलेखेर tan 90 लेख्छौं स्टुडेन्ट्स tan 90 हुन त माइनस इन्फिनिटी भयो तर त्यति ख्याल गर्नु पर्दैन इन्फिनिटी आएपछि सक्यो इन्फिनिटी अनि m2 को भ्यालु के छ त tan 90 छ इन्फिनिटी भनेको tan 90 अब m2 भनेको tan 90 m1 भनेको tan 45 अनि यो एंगल अब निकालौं यसलाई थीटा मान्नु पहिला अब निकाल्ने एंगल बिट्विन के निकाल्ने एंगल बिट्विन टेन्जेन्ट एन्ड ल्याटरस रेक्टम एंगल बिट्विन tangent and latus rectum is theta से मानौ tangent और latus rectum बीच को एंगल थीटा हो मानौ then what is tan theta फर्मुला हुन्छ प्लस माइनस m1 minus m2 तर यो tan 90 छ त हामीले अलिकति चेन्ज गर्दै फर्मुला m2 m1 लेखौं ठ्याक्कै आउँछ m2 m1 upon 1 plus m2 into m1 मैले पोजिटिभ साइन लिए m2 अगाडि लेखे फरक पर्दैन m1 m2 गरेर चाहे m2 m1 गरेर एउटै कुरा हो त यो 90 डिग्री ठुलो एंगल देखेर मैले m2 अगाडि लेखे फर्मुलामा हुन्छ प्लस माइनस अफ कोर्स माइनस ले चाहे प्लस ले फरक पर्दैन यो बाइसेक्ट भन्ने कुरा प्रुभ भइहाल्छ त tan थीटा भनेको m2 m1 upon 1 plus m2 upon m2 into m1 ओके व्हाट इज m2 m2 भनेको tan 90 व्हाट इज m1 m1 भनेको tan 45 तल 1 plus m2 भनेको tan 90 अनि tan 45 थाहा छ यो कुन फर्मुलामा गयो tan a minus tan b upon 1 plus tan a into tan b हो कि हैन यो a भयो यो tan a यो भयो b tan a minus tan b त यो पनि a यो पनि b त tan a minus tan b upon 1 plus tan a into tan b फर्मुला हुन्छ tan a minus b a भनेको 90 अनि b भनेको 45 a minus b अनि यो कति आयो त tan 45 अनि लेफ्ट साइडमा के छ लेफ्ट साइडमा छ tan थीटा भनेपछि tan र tan क्यान्सल त गर्न मिल्दैन थीटा को कति आयो 45 त भनेपछि यो कुरा प्रुभ गर्यो हामीले के प्रुभ गर्यौं त टेन्जेन्ट र ल्याटरस रेक्टम बीचको एंगल 45 सो गर्दियौं हामीले के प्रुभ गर्नु थियो कि टेन्जेन्ट र नर्मल बीचको एंगललाई यो ल्याटरस रेक्टमले बाइसेक्ट गर्नु पर्यो हामीलाई थाहा छ टेन्जेन्ट र नर्मल बीचको एंगल टोटल 90 हुन्छ बाइसेक्ट गर्नुको मतलब यो 45 हुनु पर्यो त हामीले 45 डिग्री देखायौं कसरी त टेन्जेन्ट को स्लोप निकाल्यौं टेन्जेन्ट को स्लोप को फर्मुला यो हो 2a/y1
यहाँनिर y कोअर्डिनेट के हो त 2a हो, यो x1 हुन्छ, यो y1 हुन्छ। त y1 भनेको 2a क्यान्सल भयो, 1 लेख्यौं, 1 भनेको tan 45। अनि यो ल्याटरल रेक्टमको स्लोप निकाल्यौं, त यो 2 पोइन्ट्स फर्मुलाबाट 2 पोइन्ट्स फर्मुला हुन्छ नि स्लोपको, y2 - y1 अपन x2 - x1, त्यसलाई हामी युज गर्यौं। त y2 भनेको -2a, y1 भनेको 2a, त -2a तल x2 भनेको a अनि x1 भनेको a, तलपट्टि 0 आयो, इन्फिनिटी लेख्यौं, र इन्फिनिटी भनेको tan 90 लेख्यौं। अब हामीले सपोज गर्यौं एंगल बिट्विन टेन्जेन्ट एन्ड ल्याटरल रेक्टम इज थीटा। अब tan थीटा को फर्मुलामा प्लस माइनस हुन्छ स्टुडेन्ट्स, मैले प्लस साइन लिए, m1 - m2 हुन्छ, तर m2 - m1 लेख्दा पनि फरक पर्दैन। यो 90 डिग्री एंगल ठुलो थियो, त्यही भएर मैले अगाडि लेख्नको लागि m2 लेखेको हो, m2 - m1 अपन 1 + m2 * m1। अनि यो भनेको tan 90, यो भनेको tan 45, अनि यो भनेको tan 90, यो भनेको tan 45, tan a - tan b अपन 1 + tan a * tan b, यसको फर्मुला हुन्छ tan a - b, यो भनेको 45, tan क्यान्सल, थीटा = 45। भनेपछि हामीले प्रुभ गर्दियौं कि ल्याटरल रेक्टमले वास्तवमा टेन्जेन्ट र नर्मल बीचको एंगललाई बाइसेक्ट गर्छ, र सिमिलरली यहाँनिर पनि हुन्छ है। तब कन्क्लुजन लेखौं, कन्क्लुजन यसरी लेखौं, hence the lateral rectum bisects the angle between tangent and normal at L, यो त L point मा आयो, त्यो कुरा लेखौं। hence the lateral rectum bisects the angle between tangent and normal at extremity L1, यानी L1 point मा हामीले शो गर्यौं। एक्सट्रिमिटी भनेको छेउछाउको पोइन्ट, यो पोइन्टमा यो L1 हो, यो पोइन्टमा हामीले प्रुभ गर्यौं कि ल्याटरल रेक्टमले टेन्जेन्ट र नर्मल बीचको एंगललाई बाइसेक्ट गर्यो, ठीक छ। अनि सिमिलरली हामीले के शो गर्न सक्छौं, सिमिलरली ल्याटरल रेक्टम bisects the angle between tangent and normal at L2, proved। त यहाँनिर यो क्वेशन सक्यो। मैले ओल्ड इज गोलबाट क्वेशन्सहरु सल्भ गर्दै थिएँ, त लगभग ओल्ड इज गोलको क्वेशनहरु सक्यो, ठीक छ। अब बुकमा अझै धेरै क्वेशन्सहरु छ, त्यो क्वेशन्सहरु म चाहिँ अब पछि सल्भ गरेर भिडियो बनाउँछु है त। त यति तयारी गर, लगभग यति पढ्न सक्यो भने प्याराबोलामा त लगभग क्वेशन फिक्स भइहाल्छ है। म्याक्सिमम चाहिँ थ्योरमहरु सोधेको छ, टेन्जेन्टको इक्वेसन, कन्डिसन अफ टेन्जेन्सी, नर्मलको इक्वेसन, ठीक छ। त्यो चाहिँ राम्रोसँग तयारी गर्ने। ओके, बाइ।